दुर्गा समाल हुनुहुन्छ, उहाँसँग आज विशेष गरी रुस युक्रेन युद्धमा आफन्तलाई गुमाएका व्यक्तिहरू जो न्याय माग्नको निम्ति मन्त्रालयसम्म जान खोजिरहेका थिए उनीहरूलाई आज सिंहदरबारको गेट अगाडि धरपकड भयो र केही व्यक्तिहरूलाई पक्राउ समेत गरिएको छ। यस विषयमा कुराकानी गर्छौँ। स्वागत छ दुर्गा सर, यहाँलाई हस्, धन्यवाद। यो न्याय मरेको देश भन्ने कि अब के भन्ने, गृह मन्त्रालयमा रवि लामिछाने जस्ता चर्चित मन्त्री हुनुहुन्छ, चर्चित नेता जसलाई जनताले आफ्नो मसिह मानेका छन्, भगवान् मानेका छन्, त्यस्तो व्यक्ति यति बेला गृह मन्त्रालयमा हुनुहुन्छ। उहाँले गृह मन्त्रालयको पदभार सम्हाल्दै गर्दा आज रुस युक्रेन युद्धमा आफ्नो आफन्तहरू गुमाएका व्यक्तिहरू जो उहाँलाई भेटेर गुनासोहरू सुनाउन जानुभएको थियो, उहाँहरूलाई सिंहदरबारको गेटबाट छिर्न दिइएन, बरु 12-15 जो परिवारहरू हुनुहुन्थ्यो उहाँलाई पक्राउ गरेर प्रहरीले हिरासतमा लिएको जुन समाचारहरू आइरहेको छ, यो बारेमा तपाईँ के भन्नुहुन्छ? यसमा के छ भन्दाखेरि, अब जो पीडितहरू छन् त्यो पीडितले न्याय माग्न जाने ठाउँ त अब सिंहदरबार नै हो। हजुर। जबकि उनीहरूले आफ्नो आवाजहरू बुलन्द गर्दै गर्दाखेरि कुनै पनि न्यायालयले उनीहरूको कुराहरू नसुन्दाखेरि आफ्नो आवाजहरू आफ्ना समस्याहरू राख्ने भनेको त अब सिंहदरबार नै हो, जुन ठाउँमा चाहिँ प्रधानमन्त्री बस्नुहुन्छ, होइन, कार्यकारी प्रमुख। अब यहाँनिर के छ भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने, अब यो देश हुन त अब सत्तामा बस्नेहरूले सबै कुराहरू ठिकठाक छ भनेर भन्छन्। हजुर। तर जुन बाहिरको गतिविधि र बाहिरको जुन घटनाहरूले चाहिँ हाम्रो देश ठिकठाक छैन भन्ने कुराहरू त हामीले बुझेका छौँ, सारा संसारले बुझेको छ। अहिले नेपालीहरू नेपालभित्र मात्र होइन, उनीहरू पिल्सिएका अन्य देशमा पनि गएर पिल्सिनुपर्ने देखिएको छ। नेपालीहरू नेपालीहरू अरू नेपाल छोडेर बाहिर अरू देशमा काम गर्न जाँदा, रोजगारीको क्रममा जाँदा पनि दुःख पाउनुपर्ने अवस्था, कतारमा हेरौँ, कतारमै चाहिँ तपाईँको कुनै बेला विभिन्न खालको घटनाहरू हामी सुनिराखेका छौँ, कहिले चाहिँ स्यालेरी नपाएको टाइममा, कुनै बेला चाहिँ लास दबाइएको कुराहरूदेखि लिएर, होइन, ए निकै कष्टकर जीवन बिताइरहेको हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ, भोगिराखेका छौँ। भनेपछि अब हाम्रो देशमा जुन किसिमले घटनाक्रमहरू अगाडि बढ्दैछ, यसले के सङ्केत गर्दैछ भने हाम्रो देश अझै आर्थिक रूपमा सामाजिक रूपमा अझै खस्किँदैछ। के हुनसक्छ सर यो, जस्तो कि रवि लामिछाने जो चाहिँ सिंहदरबार सर्वसाधारणको लागि खोल्छु भन्ने उद्देश्य लिएर हिँडेको एकजना नेता, सञ्चार क्षेत्रमा रहँदा विदेशमा मरेकाहरूको निम्ति, बलात्कृत भएकाहरूको निम्ति, विदेशमा अलपत्र परेकाहरूको निम्ति जिउ ज्यान दिएर उनीहरूको उद्धारको निम्ति हिँडेको एकजना युवा, पछिल्लो समय उनी गृहमन्त्री छन्, तर यस्तो अवस्थामा उनी सञ्चार क्षेत्रमा जुन प्रभावका साथ उनी गृह मन्त्रालयसम्म पुगे, गृह मन्त्रालयमा पुग्दै गर्दा रुस युक्रेन युद्धमा आफन्तहरू गुमाएका, बडो पीडा लिएर गएका मृतकका आफन्तहरूमाथि त्यहाँनिर लाठीचार्ज भयो, उनीहरूलाई प्रहरीले उनीहरूको आवाजलाई दबाउने कोसिस गर्यो, प्रहरी भ्यानमा राख्यो, यो कतिको सुहाउँदो छ सर, कतिको सान्दर्भिक छ? नेपालीमा एउटा उखान छ, हुटी ट्याउले चाहिँ आकाश थाम्ने कुराहरू गाह्रो छ। हजुर। अब यो देशमा चाहिँ तपाईँको हेर्नुहोस्, विदेशमै अलपत्र परेका मान्छेहरू, एजेन्टले चाहिँ तपाईँको अलपत्र पारेका मान्छेहरू, एजेन्टले चाहिँ तपाईँको विदेश पठाउँछु भनेर चाहिँ लाखौँ रुपियाँ चाहिँ हिँडामिना गरेर चाहिँ कुम्ल्याएर भागेर दुःख दिएकाहरू, त्यसै गरेर चाहिँ तपाईँको अब यी सहकारी पीडितको उत्तिकै समस्याहरू छन्, विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको श्रीमान श्रीमती झगडादेखि लिएर विभिन्न खालका हत्या र हिंसाका कुराहरू भइराखेका छन्। जुन देश आर्थिक रूपमा कमजोर बन्दै जान्छ यो खालका घटनाहरू बढ्दछ। हजुर। अब यी सबै कुराहरू ठिकठाक पार्ने भनेको गृह मन्त्रालय एक्लैले होइन, रवि लामिछानेले होइन, मुखले सम्झाउने कुराहरू, माया गर्ने कुराहरू होइन, त्यो त आफ्नो ठाउँमा होला, तर न्याय दिने कुरामा चाहिँ गृह मन्त्रालयले मात्रै गर्न सक्दैन, कि मान्छेलाई पक्रेर राखेर मात्रै, अर्काका कुरा सुनेर मात्रै हुने कुरा हो त, यसको समाधान गर्न सक्दै सक्दैन। किन त भन्दाखेरि, अब रुस र युक्रेनको युद्धमा परेका नेपालीहरू जो के हो त भन्दाखेरि इल्लिगल तरिकाले उनीहरू त्यहाँ पुगे, जबकि नेपालले अथवा हाम्रो कानुनमा के छ त भन्दाखेरि, इन्डिया र चाहिँ तपाईँको बेलायतदेखि अन्य देशहरूमा
यो सैनिक भ्रमण भर्नाको निम्ति इजाजत छैन उनीहरू त गए हेर्नुस् त्यहाँ उनीहरू चाहिँ सैनिकमा चाहिँ भर्ना भए युद्ध गरे अनि चाहिँ दुःख पाए उनीहरूले अब अहिले पनि चाहिँ तपाईँको युद्ध चलिरहेको छ अब उनीहरूलाई फिर्ता गर्नको निम्ति त कानुनी प्रक्रिया पुर्याउनु पर्ला त्यही त त्यो गरिदिनको निम्ति उनीहरू मन्त्रीज्यूलाई भेट्न जानुभएको थियो गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्न जानुभएको थियो होला अरू कुनै मन्त्रालयमा जानुभएको थियो होला परराष्ट्र मन्त्रालयमा जानुभएको थियो होला उनीहरूको आवाजै नसुनिकन नारायण काजी श्रेष्ठले अब नारायण काजी श्रेष्ठ चाहिँ तपाईँको यता विदेश मन्त्री स्तरीय चाहिँ कुराहरू भइरहेको छ रसियासँग हजुर है अब रसियाले पनि रसाले पनि के भनेको छ भन्दाखेरि यो कुराहरूमा सकारात्मक रूपमा चाहिँ प्रस्तुत भइरहेको छ जो चाहिँ तपाईँको घटनामा परे युद्धमा चाहिँ तपाईँको आफ्नो ज्यान गुमाए उनीहरूलाई चाहिँ राहत दिने आर्थिक राहत दिने कुराहरू पनि गरेको छ हजुर अब यी सबै कुराहरू भनेको त कानुनी प्रक्रियाहरू मिलाउँदै जानुपर्ने कुराहरू हुन् त्यस कारण गृह मन्त्रालयले होइन यसमा इनिसिएसन भनेको चाहिँ विदेश मन्त्री होइन विदेश मन्त्री भनेको अझ नारायण राज श्रेष्ठ विदेश मन्त्रालय अन्तर्गत चाहिँ त्यहाँ चाहिँ कुराहरू संवादहरू अगाडि बढाएर रवि लामिछानेले त अब के गर्न सक्छन् र उनले त खालि उही अपराधी ती त अपराधी त होइनन् हजुर होइन अथवा चाहिँ तपाईँको अब रसासँग एकचोटि चाहिँ त्यो लेभलमा चाहिँ कुरा गर्न सक्ने अवस्था पनि भएन यहाँ त तपाईँको विदेश मन्त्रालय अन्तर्गत चाहिँ कुराहरू हुनुपर्ने हुन्छ अनि त्यो चाहिँ सिधै चाहिँ तपाईँ सरकारले सम्बोधन गर्ने नगर्ने सरकारसँग वार्ता हुन्छ परराष्ट्र मन्त्रालय अब गृहमन्त्रीले युवाहरू त्यहाँको रसियन आर्मीमा भर्ना भएर धमाधम मर्दैछन् पैसाको लागि त्यो यो परराष्ट्र मन्त्रालयले हो होइन त अब यहाँनिर चाहिँ तपाईँ कसैको कमजोरी नभनौँ किन भन्दाखेरि उनीहरू त अब रातारात इलिगल तरिकाले चाहिँ कतार अथवा इन्डिया एयरवेजबाट चाहिँ त्यहाँ पुगे होइन उनीहरूलाई त्यो किसिमको प्रलोभन देखाइयो हजुर अनि उनीहरू पनि लोभको कारणले त्यहाँ पुगे त्यहाँ अब नेपाल सरकारले कस्तो रह्यो भने उनीहरू गइ त सके उनीहरू मरे पनि धेरैजना मरे भन्ने थाहा छ लास्ट नेपाल ल्याउन पनि समस्या भइरहेको छ यो सरकारको पनि भूमिका खेल्न पर्ने सरकारले आफ्ना देशका नागरिकहरूले ससम्मान साथ आफ्नो धार्मिक संस्कार अनुसार पशुपतिको आर्यघाटमा चल्न पाउने कि नपाउने भन्ने प्रश्न पनि त रहला नि त सर यसमा सरकारले एउटा कुरो के भने यसको पनि गल्ती छ सरकारको पनि गल्ती छ किन गल्ती छ त भन्दाखेरि आफ्ना नागरिकहरू कुन ठाउँमा गएका छन् कुन ठाउँमा गएनन् होइन त्यो कुराहरूको निगरानी राख्ने त्यसलाई चाहिँ तपाईँको अनुगमन गर्ने जान त गएका थियो होला नि अब यो देशबाट चाहिँ अन्य ठाउँबाट अन्य रुटबाट गयो भने पनि त तपाईँको अब त्यो कुराहरू त चाहिँ त्यो जस्तो सम्बन्धित कन्ट्रीसँग कुराहरू गर्न सकिन्थ्यो होला एउटा हो एउटा कुरा हामीले के बुझ्नुपर्छ भने संसारमा सबैभन्दा पावरफुल भनेको पैसा हो अहिलेको कन्डिसनमा अहिलेको कन्डिसनमा नै जहिले पनि पैसा सबभन्दा महत्त्वपूर्ण र पावरफुल हुन्छ आज रसियामा जानको निम्ति के नेपाल सरकारले इजाजत दिएको थियो त किन गए त भन्दाखेरि रोक्नु पर्थ्यो नि त रसियाले किनभने नेपाल र रसियासँगको चाहिँ त्यो खालको सम्झौता छैन सैनिक भर्ना गर्नको निम्ति कुनै हाम्रो सम्झौता छैन भनेर उसले चाहिँ तपाईँको इन्कार गर्नु पर्थ्यो नि किन लग्यो त भन्दाखेरि हामीलाई त त्यहाँ मुर्गा बनाउन चाहन्छन् हामी यति सस्ता छौँ रसियनहरू पनि नेपालीको के भन्छ गरिबीको फाइदा उठाएर गरिबीलाई मारेर उनीहरू युद्ध जित्न चाहन्छन् होइन युक्रेनलाई हराउन चाहन्छन् रसिया मात्र होइन तपाईँ इन्डियामा पनि हेर्नुहोस् न इन्डियामै पनि जस्तो इन्डिया र चाहिँ तपाईँको चिनको पनि कुनै बेला सीमा विवाद भइरहेको हुन्छ लद्दाखमा को चाहिँ तपाईँको हात हालहाल गरिरहेको छ त्यो फ्रन्ट साइडमा बसेर भन्दाखेरि त्यही नेपालीहरू तपाईँ काश्मीरमा लडाइँ हुन्छ को त्यहाँ लडिरहेको छ फल्ना गुरुङ फल्ना राई फल्ना चाहिँ तपाईँको मगर मर्यो अरे त्यहाँ युद्धमा भनेर चाहिँ तपाईँको लास आइराखेको हुन्छ हजुर अनि जोखिम ठाउँमा त नेपालीहरू छ नि किनभने पैसाको निम्ति हो नि हामी गरिब भएको कारणले गर्दाखेरि हामीले शरीर बेच्नु परेको छ हजुर यदि हामी धनी भएको भएदेखि हामी त्यस्तो जोखिम मोलेर जान चाहन्थ्यौँ त आज के का निम्ति गयौँ भन्दाखेरि त्यही पैसाको निम्ति हो त्यस कारण हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो संसारमा सबैभन्दा शक्तिशाली भनेको पैसा हो हजुर बुद्धि बौद्धिकता त छँदैछ त्यो गए पैसा कति ल्याए कति पठाए त्यो छुट्टै बहसको विषय होला त्यो बाध्यताको बहस छुट्टै होला सर तर आज आफ्नो परिवारहरू आफ्नो आफन्त आफूले माया गरेको प्रेम गरेको आफ्नो छोरा अथवा भाइ भतिजो श्रीमान गुमाउँदाको पीडा आफ्नो ठाउँमा छ
उनीहरुको ल्यास चाहिँ नेपालसम्म ल्याउनको निम्ति सहजीकरण गर्देऊ न भनेर सरकारसम्म पुगेकाहरुमाथि लाठी चार्ज हुन्छ। अब यस्तो सरकारबाट जनताले के आशा राख्ने भन्ने र यति बेला धेरै प्रश्न उठेको छ के सर। अब नेपालमा पो चाहिँ तपाईको त्यो खालको नियम छैन, नीति नियमले पनि काम गरेको छैन यहाँ। कुन नियमले यहाँ काम गरिराखेको छ? हजुर, अख्तियारले बोलाउँदाखेरि कुनै मन्त्रीहरू जाँदैनन्, प्रधानमन्त्रीलाई कुनै मुद्दा लाग्दैन, होइन? यहाँ रातारात चाहिँ तपाईँ घोटाला हुन्छ, रातारात यहाँ विभिन्न खालको घटना हुन्छन्, कसलाई पक्रिन सकेको छ नेपाल सरकारले अथवा नेपालको कानुनले? तर त्यहाँ त कानुन छ, हेर्नुहोस्, हामीले भन्ने बित्तिकै हाम्रो लास नेपाल ल्याइदिन्छ। त्यो त द्वन्द्वग्रस्त एरिया हो। हजुर, त्यो लास लिन जानको निम्ति पनि तपाईँको त्यहाँनिर चाहिँ तपाईँको उसले लाखौँ करोडौँ खर्च गर्नुपर्ने हुन्छ। त्यो लास लिन जानको निम्ति पनि मान्छे हिँडेर गए जस्तो हो त त्यहाँ? त्यहाँ त तपाईँको भूमिका खेल्न सक्दैन भन्ने, सरकारको भूमिका खेल्न सक्छ, तर त्यहाँ कस्ट बढी लाग्छ कि? गर्नु त पर्यो नि, अब म एउटा कुरो के भने, मरिसकेपछि नि मरेको पछाडि मान्छेहरू त्यति लाग्दैनन् क्या? त्यो हामी जस्टिक त्यता न्याय खोज्न खोज्यौँ भने नि त्यो साह्रै जस्तो। अब कुन ठाउँमा चाहिँ मर्यो त उनीहरू, मरेर लासलाई कलेक्सन गरेर कतै राखेको होला? अब त्यहाँसम्म चाहिँ रसियन के अरे हेलिकप्टर भनौँ अथवा चाहिँ तपाईँको प्लेनहरू त्यहाँ पुगेर चाहिँ लिएर आउनुपर्ने हुन्छ, अनि त्यहाँ भोलि गएर चाहिँ तपाईँको त्यो विद्रोहीले चाहिँ आक्रमण गर्यो भने त्यहाँ पनि क्षति हुन्छ, अनि मरेको चिजलाई फेरि त्यहीँ किन ओभर लोड भनौँ न कस्ट तिरेर नेपालीहरू अब हेर्नुहोस् गरिबले त्यो एउटा भावनामा बग्ने कुराहरू आफ्नो ठाउँमा छ, युद्धमा भावना भन्ने कुराहरू आउँदैन। कि मार्ने हो म त अब नेपाली हो, तर नेपालीहरू भए तापनि यथार्थ त्यो हो। म चाहिँ अलिकति यथार्थ कुरा बोल्छु, हेर्नुहोस्, यथार्थ कुराहरू चाहिँ मान्छेलाई चाहिँ मन नपर्न पनि सक्छ। अहिले मैले होइन नेपालीहरूको लास फर्काइदिनुपर्छ भनेर मैले भावनामा बग्ने होइन, त्यहाँ त तपाईँको पैसाको आज रसिया र युक्रेनको लडाइँ किन भएको छ भन्दाखेरि पैसामै हो नि उनीहरूको, त्यो भूमि आफ्नो अस्तित्वको कुराहरू छ। त्यहाँ भूमि चाहिँ तपाईँको आक्रमण गर्ने, भूमि चाहिँ तपाईँ अतिक्रमण गर्ने, अनि सर नेपालीहरू त मर्दैछन्, रगत बगाउँदैछन् ती रसाहरूको निम्ति जसले नेपालको निम्ति केही गरे गरेनन्, त्यो छुट्टै बहसको विषय होला। यति बेला उनीहरूको निम्ति नेपालीहरू आफ्नो ज्यान फाल्दैछन् त्यहाँनिर, उनीहरूको लासलाई नेपालमा ल्याउनको निम्ति परिवार मर्न बाध्य भन्दैछ, आफ्नो छोराको अन्तिम पटक अनुहार हेर्ने र एकचोटि स्पर्श गर्नको निम्ति यहाँनिर आमा बुबाले आँसु बगाउँदैछन्, श्रीमती छोराछोरीहरू यहाँनिर आँसु र पसिना बगाउँदैछन्, रगत बगाउँदैछन्। यो त सुहाउँदो भएन, यहाँले भनेको कुरो त ठिक प्रश्न उठ्ने भयो, सरकारसँग हो प्रश्न उठ्ने भयो, अस्तित्वमाथि प्रश्न उठ्ने भयो, सरकारमाथि त प्रश्न उठेकै छ। किनभने यो देशमा जे जति हामी चाहिँ छौँ, नेपालीहरू छौँ, सबै नेपालीहरूलाई चाहिँ जब दिनुपर्ने काम भनेको नेपाल सरकारको काम हो। हजुर, त्यो दिन नसक्दाखेरि बाध्य भएर उनीहरूले चाहिँ अन्य देशको चाहिँ रुट भएर त्यहाँसम्म लुकीछिपी पुगे। तर त्यो इल्लिगल काम गरे, गलत काम चाहिँ यो हामीले पनि गरेका छौँ गलत काम। तर पहिलो जुन दायित्व चाहिँ सरकारको हुन्थ्यो त्यो भनेको चाहिँ रोजगारी सिर्जना गर्ने र रोजगारी दिने काम, त्यो नेपाल सरकारले गर्न नसकेपछि बाध्य भएर मान्छेहरू अहिले चाहिँ तपाईँको रुस र युक्रेन जस्तो त्यो बहुतै चाहिँ तपाईँको डरलाग्दो युद्धमा पनि द्वन्द्वग्रस्त क्षेत्रमा जानुपर्ने बाध्यता भनेको उनीहरूको, उनीहरूले चाहेर गएका त होइनन् नि, जागिरको निम्ति जागिर के सर, त्यो मर्नै गएका हुन् नि, त्यो त मर्नकै लागि किनि होइन, यसरी हो। तर के हो त भन्दाखेरि त्यो बाध्यता थियो, हेर्नुहोस्, जानी जानी हामी मर्नको निम्ति भनेर त जाँदैनौँ, पोजिटिभ सोच राखेरै जान्छौँ, म कमाउँछु म गर्छु भनेरै जान्छौँ, तर चाहिँ त्यो चाहिँ तपाईँको स्योर हुँदैन। हजुर, आज के कारणले हामी त्यसरी जान परेको छ त भन्दाखेरि, यो देशमै रोजगारी नभएर हो। यदि रोजगारी भएको भएदेखि हामी यसरी चाहिँ अन्य देशहरूमा गएर दुःख गर्न त पर्दैन थियो, त्यसमा त मेरो पनि सहानुभूति छ। हजुर, तर अहिलेको जुन लास ल्याउने कुरा, नेपालमै जलाउने कुरा, आफ्नो संस्कार अनुसारले उनीहरूको दाह संस्कार गर्ने कुराहरू, यो त पोजिटिभ कुरा हो। तर त्यहाँबाट लास यहाँसम्म ल्याउनको निम्ति खर्च बेहोर्नु पर्ने हुन्छ। अर्को कुरो चाहिँ तपाईँको त्यो लास कुन ठाउँमा राखिएको छ, त्यहाँबाट पनि ल्याउनको निम्ति पनि अब विद्रोहीले त्यहाँनिर धरपकड गर्छन् नि, कुनै पनि बेला मिसाइल आक्रमण गरेर फेरि चाहिँ उल्टै चाहिँ तपाईँको अब त्यहाँ प्लेन
हेलिकप्टरदेखि लिएर सैनिकहरूको पनि हताहत हुन सक्ने अवस्थाहरू आउँछ। त्यस कारण रसालले अब के हेरिरहेको छ भन्दाखेरि उसले बरु क्षतिपूर्ति दिने कुराहरू ऊ एग्री छ, मैले पनि चाहिँ समाचारमा पढेको छु त्यो कुरामा एग्री भएको छ। रसा ज जसले ज्यान गुमाएका छन् उनीहरूलाई चाहिँ आर्थिक सहयोग दिने भन्ने कुराहरू भएको छ, तर लास तुरुन्तै फर्काउने कुरा भनेको चाहिँ त्यो कस्ट बढी हुने भएकोले गर्दाखेरि अब मर्ने त मरि नै सक्यो, उनीहरूले त्यो चाहेका छैन, त्यो अलिक आनाकानी गरिराखेका छन्, अहिले तत्कालै गर्दैनन्, मर्ने मरेकै छ। के अरे एक खालको वातावरण बन्न पनि सक्छ, सहज वातावरण बनेपछि आवश्यकता पऱ्यो भने अथवा चाहिँ त्यस्तो ठुलो समस्या परेन भने त अब मरेर गइसकेको चिजलाई फेरि उठाएर ल्याइरहनु जरुरी भएन नि, त्यो त कुनै मूल्यको कुरा भएन। कार्यक्रमको अन्तमा छौँ, धेरैजनाले यति बेला हामीलाई हेरिराख्नु भएको छ र यो परिवारले पनि हेरिराख्नु भएको छ, यो द्वन्द्वको कारण यति बेला क्षतिग्रस्त जो परिवार हुनुहुन्छ, भत्किएको परिवार जो हुनुहुन्छ, उहाँले यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ आजको कार्यक्रममा ठ्याक्कै भन्नुहोस् न। अब म उहाँहरूप्रति मेरो सहानुभूति छ, उहाँहरूले आफन्तहरू गुमाउनु भएको छ, त्यो हाम्रो दाजुभाइहरू हुन्, नेपाली दाजुभाइ हुनुहुन्, तर हामीले तपाईँको हामीले गरेको कामहरू इलिगल छ भन्ने जान्दा जान्दै हामीले त्यो कुरामा पनि सजग हुनुपर्छ। बरु पैसा भएन कमाउन सकेन भने हामीले यो देशलाई नै ठिकठाक बनाउने काम गरौँ न, राम्रो नेता चुनौँ न, राम्रो सिस्टम ल्याउनेतिर पनि जाउँ न, किन चाहिँ अमेरिका जापान चाहिँ शक्तिशाली बन्न सक्छ समृद्ध बन्न सक्छ भने नेपाल बन्न सक्दैन, त्यतातिर पनि हामीले ध्यान दिउँ, तर हामीले आजसम्म बुझ्नेले पनि चाहिँ तपाईँको दिमाग भुटेर हामीलाई विभिन्न ठाउँहरूमा चाहिँ भोट हाल्न लगाए, त्यसले गर्दाखेरि हामीलाई एकपछि अर्को ठगे, त्यो कुरामा त हामी सहमत छौँ। त्यस कारण म के भन्छु भने यदि हामीले इल्लिगल कन्ट्रीहरू छ भने अथवा त्यहाँ जानलाई नेपाल सरकारले इजाजत दिएको छैन भने हामी त्यतातिर बल नगरौँ। जस्तै तपाईँको इजरायलमा, इजरायलमा त जानको निम्ति चाहिँ त्यहाँ त छुट छ, ती चाहिँ तपाईँको पढ्नको निम्ति गएका थिए, त्यहाँ काम गर्नको निम्ति गएका थिए, र अस्ति चाहिँ तपाईँको इजरायल प्यालेस्टाइनको युद्ध हुँदाखेरि त्यहाँबाट रातारात ल्याए त होइन, त्यो त इजाजत दिएको कुरा हो, सरकारले जहाँ जानको लागि इजाजत दिएको छ, जहाँ वर्क परमिट पाइन्छ त्यो ठाउँमा मात्र जान्छ छिटो, अन्यथा अन्त जाँदाखेरि यस्तो किसिमको समस्या आउँछ, यो कुरामा चाहिँ ध्यान दिनु होला भन्न चाहन्छु म उहाँहरूलाई। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।